हेलो स्टुडेन्ट्स, म अब यहाँहरूलाई माइक्रोसफ्ट टिम्सबाट आफ्नो असाइनमेन्ट कसरी सबमिट गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसका लागि माइक्रोसफ्ट टिम्समा जाने। त्यसपछि यहाँ मुनि असाइनमेन्ट्स भन्ने क्याटेगोरी छ, यसमा थिच्ने। अब अहिलेका लागि म सबैभन्दा पहिलो होमवर्क बुझाएर देखाउँछु यहाँहरूलाई। मैले त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गरेपछि यसरी असाइनमेन्टको डिटेल्सहरू यहाँ आउँछ। त्यसपछि यहाँहरूले एड वर्कमा जाने, त्यो निलो अक्षरले लेखिएकोमा। त्यसपछि टेक अ फोटो गर्ने। यति गरिसकेपछि यहाँहरूले यस्तो खालको पाउनुहुनेछ। यदि यस्तो खालको निलो बोर्डर आएको छैन भने कृपया यहाँहरूले माथितिर टप राइट कर्नरमा त्यहाँ तीनटा डट छ, त्यसपछि फ्ल्यासको साइन छ, त्यसपछि एउटा पेपर जस्तो छ। त्यो पेपरमा यदि एउटा लाइनले क्रस गरिएको छ भने यो बोर्डर डिसेबल छ, यो बोर्डर देखिँदैन। त्यसमा एकचोटि फेरि थिच्नुभयो भने त्यो बोर्डर देखिन्छ। म गरेर देखाउँछु। यहाँ यसरी थिच्नुभयो भने बोर्डर्स अफ हुन्छ, यसरी फेरि थिच्नु भने बोर्डर्स अन हुन्छ। कृपया बोर्डर्स अन गरेर यसरी फोटो खिच्नुहोला। यसरी फोटो खिचिसकेपछि ठिक्क यो पेपर मात्रै आउँछ। यदि आएन भने यसरी यसलाई एडिट गर्न सक्नुहुनेछ। त्यसपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि यसरी एउटा पेज आउँछ। त्यसपछि मुनि बटम राइटमा डन भनेर थिच्नुहोला। यति गरिसकेपछि यहाँहरूको वर्क यसरी यहाँ अट्याच भएर अपलोड हुन्छ। यति भइसकेपछि टप राइट कर्नरमा टर्न इन भनेर आउँछ। यहाँ अहिले लेट भएकोले गर्दाखेरि टर्न इन लेट भनेर पनि आयो। फरक केही पनि पर्दैन। टर्न इन भनेर मैले यसरी थिचेँ। यदि भइसकेपछि यो होमवर्क टिचरलाई सबमिट हुन्छ। धन्यवाद।